साथीहरू हिजो दुध एकदम धेरै पानी पऱ्यो है, अहिलेसम्म परेको छैन त्यत्रो पानी चाहिँ ठुलै पानी पऱ्यो कि। अनि हामी चाहिँ अहिले नानीहरू मम्मीहरूमा जान छौँ धान पिस्नको लागि, 6 बजिसक्यो, चाँडै गएको भए त चाँडै आउन पाइन्थ्यो, अब मान्छेहरू हुन पनि सक्नुहुन्छ अहिले। ए कति गरौँ ल, म त एक वर्ष पो हुन्छ धान बोके मिल्नु नगएको त। सन्दे दाइले लैजिनुहुन्थ्यो, सन्दे दाइले लैजिनुहुन्थ्यो, कति वर्ष धान पुग्यो लास्टै थाहा पो दुख्यो अहिले त। हुन्छ त्यही हो, अहिले चाहिँ हामीमा जाँदैछौँ। अनि हिजो पो धेरै नै ठुलो पानी पऱ्यो कि भगवान्, एकछिन त है कस्तो बिजोग भएको थियो। अनि पछि फेरि पानी आउनै छोडेछ राति चाहिँ, तपाईँ मिलमा गएर आउनुपर्ने हुन्छ, आएर खाना पनि पकाउनुपर्ने हुन्छ नि त, चाँडै नै गएर आउँछ नि जतिसक्दो। खरे बजारको भ्यू छ साथीहरू, हामी चाहिँ मिलमा आइसक्यो, मैले चाहिँ खाली रहेछ कि मिल 49 कस्तो। म 2 दिनभन्दा अगाडि मात्र अस्ति डाइले बिहान भयो टिटा सुसु हाल्नु बेला 47 थियो कि उठ्नु आवाजमा। त्यसै 48 त हो नि, 50 थियो 48 भयो, ए ट्याक्कै 48 रहेछ होइन होला 54 झन् 50 पो ल्याउँछ त भाइ, अहिले मिल्नु भएको थिएन होला। अनि हुन्छ नि त्यो नभन्नु अहिले कति खा, तर तपाईँ 50 अब कति 48 देखाएको थियो, अहिले यस्तो बिग्रिया रहेछ। हामी पेल्दा पेल्दा बल्लै घाना हालेको थियौँ, मेरो चाहिँ लाइन गइदियो कि त्यो कस्तो चिलो है, फेरि कस्तो अड्कारी अड्कारी निकालेर नस्पतिर आँप हेर्नु न कोही कत्रो कत्रो हो। दिनुहुन्छ र अङ्कलले दिनुहुन्छ हो कि, खोइ र अङ्कल खोइ त्यही हजुर कसलाई भन्ने भनिदिनु नि त, खाना मन लाग्छ कि खाना मन लाग्यो भनिदिनु कस्तो हो र भाइ, के बोले आएर छ्याउ है, लङ्गा त भो मैले खान्न जस्तो फाल्यौँ तपाईँले त भने नि अझै हो कि होइन भन्नु के अरे दिन्छ आएको एक घन्टा भइसक्यो लाइन, अहिलेसम्म नै आएको छैन, गएको गाई भयो, धान चाहिँ हालेर राखेँ भाँडामा, यत्तिकै हरिन्छ सर। अनि हामी चाहिँ अहिले खाँदैछौँ एबिसी चाउ चाउ, कुरुङ कुरुङ मिठो हुन्छ है, त्यसको नुन पनि सदिलो हुन्छ कि, टक्कै बिहान बिहान पानी पनि नखेको नै उठेर अरू काम घर कसैलाई आएँ। वेलकम ब्याक टु आवर न्यू भिडियो, आई होप सबैजना सन्चै नै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। आज चाहिँ धेरै दिनपछि घामको मुख देख्न पाइयो साथीहरू, घाम त सधैँ यतिकै चर्किन्छ, गर्मी हुन्छ त्यही पनि आज चाहिँ हिजो अस्तिभन्दा धेरै नै चर्किया छ कि घाम। अनि आज चाहिँ जान लगाएको छु म लङ टुर भन्दा नमिल्ने, घरबाट अलिकति बाहिर जान लगाएको छु, म चाहिँ जान लगाएको छु माथि पसल, आज चाहिँ म दिउँसोमा त्यति बाँच्छु होला, किनकि घरमा पनि एकदम धेरै बोरिङ भइसक्यो कि, एकदम धेरै गर्मी हुन्छ बाफिन्छ, अनि बस्नु सकिनँ कि, साथीहरू पनि कोही हुँदैन नि त नि, एक्लै हुन्छु। अनि त्यही भएर जान लगाएको छु म आज चाहिँ माथि, हामी चाहिँ जान लगाएको छौँ दुवैजना माथि, अनि यहाँ चाहिँ हल्का हल्का अलिअलि प्रब्लम भएको भएर मैले बिचमा क्यामरा गरिरहेको थिएँ, अनि अब अलिकति के अरे त्यो मैले भन्न आएन, अब त्यो भन् नभनेकै ठिक होला। हुन्छ देख्न सक्नुहुन्छ हाम्रो खरे बजारको रोड, अब यो बाटो हिँड्छ देखाउने यही रोड नै हो, अरू त के छ र होइन, भनिदिनु नि त एक दुईवटा शब्द केही भाउजूको ब्लगमा, प्लिज सब्सक्राइब दिस च्यानल इट्स मी गङ्गुबाई। अनि जान्छु माथि र आज म दिउँसोतिर चाहिँ त्यतै बस्छु होला, मम्मीले चाहिँ गाली गर्नु भएको कहाँ जाने हो ढोको छोको खुल्लै गरेर भन्दा म चाहिँ सुन्दै नसुनिकै आइदिएँ, गाली गरिरहनु भयो होला अझै पनि, कति बस्नु त है घर अनि वाक्कै भइसक्यो कि,
वाक्कै हुन त आफ्नै घरै कि वाक्कै हुने जे भए पनि अर्को त्यहाँ साथीहरू पनि कोही हुँदैन दिउँसोभरि केयर बस्ने गर्मी हुन्छ अनि यसो बाहिरतिर हिँड्छु त अब साथीहरू गफ गफ गर्ने त हुन्छ नि त अनि यहाँ चाहिँ अमिलो समिलो आँपसाँप लिएर आएको छौँ नुन खुसनी पनि पिसेर लिएर आएको छौँ आजको दिन के कस्तो हुन्छ साथीहरू हेर्दै जानु होला अनि हाम्रो आइडीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब साथीहरू हामीले माथि आएर पनि एक डेढ घन्टा जति सुत्यौँ अनि बल्ल आउनुभयो फोन गर्दा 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 हामी घरबाट पनि ल्याएर थियौँ अलिकति आएको यसो फेरि त्यतिले पुग्दैन अन्त माग्न जानु भएको छौँ चोर नथवा माग्नु के हो आन्टी हुनु माग एउटा दुइटा हात्ती काटेर त केही नै हात्ती काटेर हुन्छ आन्टी आन्टी चाहिँ हेर्नु भएको हुन्छ माग पनि त्यही दिनुहुन्छ कि है हजुर दिनुहुन्न एकदम ठुलो हजुर भर्खर हिजो त्यत्रो भएको पानी पानी पर्दैन लु लड्ला त्यहाँ नझोलिरहे काँटीले काट्दाखेरि अरू पनि खस्याएर उतापट्टि नि यति भयो नि भइहाल्छ नि हेर्न त उता माथि हेर्न न कस्तो बिदी भने म उतिबाट भेट्छु कि चोर्छु त्यो त भेटेको थियो दुइटै टिम दुइटै त्यही टिम मारे मारे उयो माथि कि खाना मलाएर अनि झऱ्यो कि हेर्न आएको खोइ आइटिपी हो कहाँ उयो निकालेको यहाँ निकालेको माथि झरे होला है ए आगो निकाल्दै आन्टी मह यहाँ माथि दुइटा तिनवटा झरे उहाँले त फेरि पुग्दैन नि त पुग्दैन अझै खुर्जानी पनि दुइटा चरा भइसक्यो भए चाहिँ म चाहिँ हेरेको हेरेँ सबै तल भयो तल जानुभएको छ त्यही चोर के अरे आन्टी त पछि पछि आउनुभएको जानु हल्का नि खोज्नु होला ऊ फेरि यिनीहरूले मलाई मात्र लालै गर्छन् यो त अब यो नि काट्नु काट्नु त्यो पाटे है त्यो राम्रोसँग नि उतै हरा जस्तो हुन्छ त नि अमिलो नि कहाँबाट टिको ल्याए जान्छ नि फेरि मैले गङ्गाले एक्लै पार्दै हामी माथि जाने हामी दुईजना जान्छ तिनीहरू त जान्छु अन्त गयो भर अनि पछि हजुर के अरे तपाईँ गएर पानी बुझ्दा पनि त हामी जान्छ भर जताभरि एक्लै त साथीहरू अहिले चाहिँ हामी अब आपसाप साधेर खान्छौँ अनि गाउँमा चाहिँ सबको पानी बुझ्दिन जानुभएको छ यस्तो गरिमा यस्तो खाना त हुन त्यही पनि कहिले कहिले केही पनि हुँदैन अनि हामीले चाहिँ घरबाट साधेर बुझेर चाहिँ बिहान चाहिँ खाल्छ भनिदिने चोरेर लिएर गएको खोजेको त्यो त ठिक्कैको रहेछ है यो त जे खासै त्यस्तो प्लात्तै नभएर चाहिँ पाकेर यतिकै मिठो हुन्छ क्या अर्को खाँच्छ नि मिठो हुन्न यो रुखमा टिपेर हुनु होइन हो नि नि त्यो माथि तानेकै हो त यो त अमिलो होला तर हेर्दा कस्तो कटमे जस्तो त्यो तलको माथिको चाहिँ बेसर गुलियो अरे तलको तलको चाहिँ के अर्कै आँप अरे नि त नि आँप नि कति हो नि त्यो घरमा त आमामा आँप नि तलपट्टि चोरे अरे त्यही त कुहिया लिएर त्यो पनि कता गयो त्यही हो त
खुर्सानी कति कालो त हो नि पिर नै होइन ल सो अब हामी चाहिँ यो यति यो अमिलोहरू पनि अबै अमिल त यति एउटा मात्र हो खाने कि अमिल त नखानु है त्यो हेर्नु मेरो नि अनि आम पनि छाजेर खान्छौँ अनि गङ्गा तर्फ पानीपट्टि जानुभएपछि खान्छौँ अनि यो मोलमाल गरेर अनि त्यसपछि म पनि घरतिर लानुपर्ने हुन्छ बिहानै आएको हो नि त्यो उनलाई कुर्ता कुर्ता लगाएर हो नि अहिलेसम्म अघि नै साथीहरू गिलास पाए त ठिक अघि अहिले नखाम अहिले नै खाना उनीहरूको सोच अहिले फोटो हिजो राखिदिए खाजा के खायो भन्दाखेरि फोटो हिजो फोटो हिजो राखेको फोटो पठाउँदै सम्झ होइन अनि त्यो ए को खाने खुर्सानी लिएर आएन मैले हो एक बाइट हान्दिउँ है अब तपाईँ नि एक बाइट हाल्नु अनि बल्ल टेस्ट गर्नु उसले नि एक बाइट खाइदियो अब टेस्ट गरौँ है एकचोटि पिरो पिरो भयो त चकुन ल बस है एकछिन त पनि चिया चपट खानुपर्ने पनि छ भोक पनि लगाइसक्यो होइन अन्त भयो कति हिँड्ने गर भयो मुजा दौडिसक्यो म त बदम मनपर्छ कि लास्ट म त बदम त अहिले खासै खुर्सान त लिनु मात्रै लाग्छ खानु खुर्सानी कति किलो पानीपुरीको पानी कस्तो मिठो लाग्छ म त पिरो खान सक्दिनँ क्या भने टेन्सन भइसक्यो मान्छेलाई त्यही कन्टेन्टको लागि त होइन सकिसक्यो सब एकदिन ड्राइभिङ जानु पनि थियो अनि म त माथि थिएँ नि त अनि माथि अनि आपसाप साँध्यौँ अनि अमिलो समिलो काट्यौँ लास्टमा त के भयो म त ब्लग गरेँ मिल्दै मिल्दैन यसो घर अहिले आएर घरमा आएर चाहिँ बनाएँ बल्ल भयो ब्लग बन्न खोज मिल्दै नमिल्दो के भयो के भयो भिडियो हुँदैन अहिले फेरि बल्ल बल्ल बनाएँ क्यामेरा यो म ब्लग गर्न मिल्ने बनाएर ब्लग गर्दैछु अहिले सो साथीहरू हामी चाहिँ म माथिबाट आएर पनि घाँसहरू काटेर भैँसीलाई कुँडो पानी दिएर कुखुरालाई दाना पानी दिएर अहिले चाहिँ धारामा पालिदिनु जान लगाएको छु मैले भन्थेँ नि त हाम्रो बिहान धारामा पानी आएन अनि पानी पनि थिएन कि अनि एउटा दुइटै कपडाहरू पनि धुनु थियो हुनु पनि थियो अनि त्यही भएर जान लगाएको छु मैले चाहिँ हामी धारामा गएर पानीहरू पनि भरेर ल्याउनु पर्ने हुन्छ अनि त्यसपछि फेरि कति खाना पकाउने कति खाने जति पनि खाना पकाउने भन्छ नभन्नु कि मेरो कामै यही हो घरमा खाना पकाउने ओ गङ्गा म त के अरे कुकिङ के भन्छ अरे त्यसलाई ए म बिहान बेलुका जति पनि खाना मात्रै पकाइरहन्छु नि त कुकमेन म अब होइन होटेलतिर कुकमेन हुन जानु पर्यो कि कस्तो पढाइ छोड्यो नि पढाइ छोडेको नि धेरै भयो नि त त्यही भएर मुख पनि लट पर्दाखेरि कि इङ्ग्लिसको त नामै लिन्न कि हालिदिनु भयो बत्तल
माइ गड घाँस कति धेरै आज म माथितिर गएको थिएँ घाँस काट्न चाहिँ टक्कै घाँसै घाँस छ हामी गएर आज अलिकति चाँडै नै भयो कति बज्यो होला गङ्गा मैले घडी लगाएन आज हो र धन्न धारा चाहिँ खालि नै रहेछ भाइ कस्तो अन्धकार देखेको है गङ्गा खोला आज नि भत्ति हिजो डेन्जर पानी पर्छ कि हिजो यो वर्षामा हिजो हेर चाहिँ ठुलो पानी पऱ्यो तपाईँको बत्तल त झर लाटो दुबै चागर निस्के बत्तल आज धारा पनि ऊ रहेछ खाली रहेछ पानी पनि धकल आउँछ एकछिन कपाल घुम्नु अलिकति धेरै छैन अनि पानी पनि थापेर हामी फल्किहाल्छौँ धेरै बेर घुम्नु आउँदैन साथीहरू हामी दुईजना मात्र आउनु नि त डर लाग्छ है किनकि आज भोलि मान्छेहरू धेरै अलिकति बिचिराख्नु भएको छ नि त खोलातिर अनि हामीहरू खासै केटी मान्छेहरू मात्रै हिँड्नुहुन्न नि त त्यही भएर लु खानु चाहिँ आइसक्यौँ हाम्रो अड्डामा मेरो चाहिँ धेरै छैन कपडा अलिकति मात्र हो यति धुन्छु कति कपडा लिएर आउनु अरू भाइ छ तपाईँ त कपडा लिएर आएर मैले यति अब एउटा टी सर्ट त्यो लुङ्गी ऊ मात्र होला मेरो त अनि एक डोको बत्तल भर्नुपर्छ हामी चाहिँ अहिले कपडाहरू धोएर भ्याउँदैछौँ अब म त पानी खेलेको मजै जुत्ती छ साथीहरू ला काटो खसी पङ्ग के मेरो स्टाइलहरू म लगाउने यो काँटा त अरू काँटो खसी कि ल जानुपर्छ होला झाडीमै ओए म अलिकति धेरै खतर खतर टाइपको छु अनि त्यही भएर यस्तो राम्रो काँटा मेरो कहाँ गयौ त कहाँ गयो गङ्गा गङ्गा हेर्दैन त्यहाँबाट हेर्दैन कहाँ झऱ्यो ओ सर्प आयो भने फेरि पानी खेलाउनु नि मजै खुट्टे खाल्छ साथीहरू म चाहिँ नहुन्छु भन्दाको थिएँ तर भयो नहुँदिनँ अब भोलि नै नहुन्छु हिजो नहो के गर्मी पनि के आदर हिजो भनियो र तर जे भए पनि म चाहिँ मासाले कति खस्छ के कुन चाहिँ कपडा धुँदै खान नाच्दै कपडा धुँदै के अरे सबै भिजिहाल्यो मेरो नङहरू पनि राम्रो है खुट्टाको है पाल्यो भने राम्रोदेखि चाहिँ हातको चाहिँ यस्तो भयो नङ कलेज लगाएको थिएँ तर सबै सातको नाइटी तपाईँ कस्तो फ्याङ्गो परेको खुट्टा फ्यारो परेको सेतो मात्र भएर हुन्छ राम्रो हुनु पऱ्यो नि भन्दा हो है भन्नेलाई पो मान्दिनँ हो एटिट्युड देखाएर हिँड्नेमा कसम झ्याम पुतलीहरूलाई त भाउदिएर हिँड्दिने हो त्यो बत्तल धुँदाखेरि कलर गएको थिएँ भयो त्यो बत्तल त ऊ त्यसको धुन बोल्दैन सबै सबै डुप्लिकेटले त्यसो जान्दैछ सबै कस्तो गएको त है भरि हराएर अहिले आउनु भएको खाएर लिएर भाग्यमान रहेछ अरे